Shadow Dark Creations. Well, renowned, very popular young face, तपाईँले देखि नै हाल्नुभयो. He is Sandesh Tamang, aka 2B Gamer. Very popular, renowned face. पक्कै पनि तपाईँले अनलाइन गेम खेल्नुहुन्छ भने उहाँको बारेमा तपाईँलाई धेरै भनिरहनै पर्दैन. जस्ट 20 इयर्स ओल्ड यङ बोय फ्रम नेपाल, ह्युज फ्यान फलोवर्स फ्रम इन्डिया, नेपाल, पाकिस्तान. अनलाइन गेमर, एक्साइटेड, इन्जोय गराउनको लागि तपाईँले कहीँ कतै जानै पर्दैन. अनलाइनमा 2B Gamer सर्च गर्नुभयो भने एकदम मजाले देख्न सक्नुहुन्छ. स्टाइलिस बोय, जस्ट 20 इयर्स ओल्ड. अब उनको सक्सेस स्टोरी म आज भन्दैछु तपाईँलाई. हाम्रो सोसाइटीमा के छ भन्दाखेरि, पेरेन्ट्सले आफ्नो बच्चाहरूलाई चाहिँ गेम खेल्नु हुँदैन, पढ्नुपर्छ, डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, डट डट डट, अब के मन लाग्छ त्यो बन्नुपर्छ भनेर एकदमै इन्करेज अनि बाई फोर्स पनि गरिरहेका हुन्छौँ. सो अनलाइनपट्टि त्यति धेरै ध्यान दिनु हुँदैन भन्ने खालको कन्सेप्ट अहिले पनि रहेको छ. सो अब अहिलेको केसमा यो चाहिँ अलिकति चाहिँ हुन्छ नि उपयुक्त हुँदैन होला. र अहिले हामी यहाँ यो सन्देश कुमारको भिडियोहरू जुन हेरेर आउँछौँ अनलाइनमा, उनको जस्ट 20 इयर्स वर्ल्ड, यो सर्ट टाइममा चाहिँ यति धेरै फ्यान फलोवर्सहरू कसरी बने त भन्दाखेरि, उनी जब यो डिजिटल प्लेटफर्ममा पुगे आफूलाई चाहिँ सो गर्नको लागि, तत्पश्चात उनले पाएको यो सक्सेस स्टोरी हो. सो बिहाइन्ड द सिन धेरै स्याडोहरू हुन्छ हरेक मान्छेको सक्सेस स्टोरीमा. द्याट्स वाइ यङ बोय टुबे गेमर सन्देशको पनि धेरै स्ट्रगल रहेको छ 20 इयर्स ओल्डमा नै. र उनको सक्सेस स्टोरीको बारेमा म तपाईँलाई आज भन्छु. र अहिले उनको यो युट्युब च्यानलमा उनले जसरी चाहिँ इन्टरनेसनली गेम खेलाइरहेका हुन्छन्, कहिले कसको रियाक्ट, कहिले कसको के, कहिले कसको के, यति धेरै इन्जोय गरेर चाहिँ उनका फ्यान फलोवर्सहरू बसिरहन्छन् कि ओहो कुरै नगरौँ, उनकै चाहिँ पर्खाइमा मोस्ट अवेटेड बोय भनेर पनि उनलाई चाहिँ हुन्छ नि राखिरहने गरिन्छ. र अब उनको सक्सेस स्टोरीको कुरा गर्ने हो, उनको लाइफ स्टाइलको कुरा गर्ने हो भनेदेखि अहिले चाहिँ केही राम्रो भएको छ अरे. र उनको लाइफस्टाइलको कुरा गर्ने हो भने कुनै बेला उनी चाहिँ खाजा खानकै लागि कसैले चाहिँ आफूलाई केही सपोर्ट गरिदिन्छ कि भनेर चाहिँ काम गर्न पुगेको, अनि त्यहाँ जाँदाखेरि पनि आफूले भने जस्तो केही पनि नपाएको, अनि फ्यामिलीकै कुरा गर्ने हो भनेदेखि अलिकति हुन्छ नि गरी खाने, अब हुन्छ नि एलिट फ्यामिलीको नभइकन एउटा हुन्छ निम्न मध्यम स्तरको परिवार भइसकेपछि त कति कुराहरू हुन्छ नि त. अनि त्यही बिचमा चाहिँ सन्देश तामाङ भनौँ होइन, सन्देश तामाङले चाहिँ आफू घरको कान्छो छोरो अनि उनको चाहिँ आफूभन्दा माथि दुईजना दाई र एकजना दिदी हुनुहुन्थ्यो अरे. अनि दुईजना दाई र एकजना दिदी भइरहँदाखेरि घरको कान्छो छोरो जस्तै भए पनि घरको कान्छो छोरो कान्छी छोरी भइसकेपछि अलिकति पुलपुलिने टाइपको त भइ नै हाल्छ होइन. अनि अलिकति पुलपुलिने टाइपमा चाहिँ उनले कता कता इन्टरनेट चलाइरहँदाखेरि चाहिँ उनलाई यो कन्सेप्ट यत्तिकै आएको अरे के, कसैको इन्सपिरेसन कसैको त्यो भन्दाखेरि पनि, अब इन्टरनेट चलाइरहँदाखेरि प्रायः अहिलेको यङ्स्टरहरू अनि स्पेसली चाहिँ बच्चाहरू खालि कार्टुन हेर्ने यस्तै टाइपको गेमहरूमा बढी चाहिँ फोकस भइरहेको हुन्छन्. र उनको पनि त्यस्तै भयो अरे. अनि त्यस्तो भइसकेपछि उनले चाहिँ स्टार्ट गरे अरे कि अब म केही भन्छु भनेर. अनि गेम खेल्दा खेल्दै उनले चाहिँ अब यस्तो टाइपको कन्सेप्ट चाहिँ एकासी आयो अरे. अनि आइसकेपछि उनले काम गर्न थाले अरे. तर त्यति बेला पनि उनलाई चाहिँ मम्मीले एकदमै गाली गर्ने अरे, पढ्नुपर्छ, मेरो कान्छो छोराले राम्रो पनि पढ्दैन, मैले यति धेरै स्ट्रगल गरिरहेको छु छोरालाई पढाउन भनेर गाली गरेको उनी सम्झन्छन् सन्देश तामाङ, 2B Gamer अहिलेको टाइममा. अनि फ्यामिली अलिकति विक भएको कारणले गर्दाखेरि, फाइनेन्सियली पार्टबाट विक भएको कारणले गर्दाखेरि चाहिँ अब के गर्ने त भन्दाखेरि, दाइहरू पनि बाहिर अनि आफूसँग चाहिँ त्यस्तो धेरै केही प्रपर्टी पनि छैन, आफूले भने जस्तो गरी चाहिँ खान लगाउन हिँड्न भनौँ न, जसलाई पनि त्यही त हो नि यङ्स्टरमा टिनेजमा आफूले भने जस्तो भएन भने अलिकति हुन्छ नि माइन्ड नै डाइभर्ट हुन्छ, अनि सबैको चाहिँ हुन्छ नि सहन सक्ने शक्ति पनि हुँदैन, कसैले के गर्छ कसैले के गर्छ. अनि उनले चाहिँ अनलाइन गेमपट्टि चाहिँ आफूलाई अलिकति हुन्छ नि फोकस गरेर अनि गरिसकेपछि चाहिँ अब भनौँ न
अब मैले कसरी मम्मीलाई खुसी दिन सक्छु त, मेरो फ्यामिलीलाई कसरी खुसी दिन सक्छु त, मैले कमाउनु पर्छ भनेर लागिसकेपछि चाहिँ टु बी गेमर भने अहिले चाहिँ सन्देशले चाहिँ अनलाइन गेम मार्फत नै उसले चाहिँ आइडिया रचेर यो एकदमै अहिलेको लागि त एकदमै स्टाइलिस अनि एकदमै निडेड गेम पनि मानिन्छ कि अहिलेको यङ्स्टरहरूलाई चाहिँ, अनि एकदमै इन्जोय गर्ने जस्तो नेपालमा मात्र नभएकन उनको त जस्तो अहिले इन्टरनेसनल्ली पाकिस्तान बङ्गलादेश होइन सबैतिर चाहिँ उनको ह्युज फ्यान फलोवर्स छन् स्पेसली इन्डियामा, र उनले हिन्दी ल्याङ्ग्वेज मार्फत चाहिँ गेम खेलाइरहेका हुन्छन् र हिन्दी ल्याङ्ग्वेजमा गेम खेलाउँदाखेरि पनि उनको चाहिँ त्यो युट्युबमै गेम खेल्दा खेल्दै हुन्छ नि अलिकति सिनियर गेमरहरूसँग चाहिँ उनको त्यो हुन्छ नि एक खालको चाहिँ एउटा रिलेसन बढ्यो, रिलेसन भइसकेपछि अनि त्यसपछि चाहिँ उनको त्यो वे नै त्यतैबाट गयो अरे, अनि त्यसपछि चाहिँ उनले एकदम मजाले आफूलाई चाहिँ हुन्छ नि म अब हिन्दीमै बोलेर गेम खेलाउँछु भनेर उनले चाहिँ यसरी यस्तो मजाले गेम खेलाइरहेका हुन्छन् होइन, अनि यति धेरै मानिसहरूले चाहिँ इन्जोय गरिरहेका हुन्छन् कि उनको भ्युज फ्यान फलोवर्सकै कुरा गर्ने हो भने यति धेरै रहेका छन् सर्ट टाइममा। सो अनि उनको पहिलो कमाइ चाहिँ रहेको थियो अरे 35,000 जुन चाहिँ युट्युबले दिएको कमाइ भनौँ न, युट्युबले अब विभिन्न खालको चाहिँ स्ट्राटेजी रचिरहेको हुन्छ अनि त्यो अनुसार चाहिँ उनको आएको कमाइ चाहिँ थियो अरे कति त भन्दाखेरि 35,000। अनि 35,000 आफ्नो छोराले ल्याइसकेपछि मम्मीले अझै केर्नु भयो अरे क्या, छोराले कतै चोरे कि इन्टरनेटबाट त यस्तो पैसा आउँदैन होला, बुझ्नु अलिकति हुन्छ नि नबुझिसकेपछि आफूलाई थाहा नबुझिसकेपछि त सोधिन्छ नै, अनि सन्देशको मम्मीले पनि त्यही सोध्नुभयो, तैँले केही त गरिनस्, नराम्रो गरेर कमाएको पैसा त होइन भनेर अझ सोध्नुभयो अरे, अनि त्यो सोद्धाखेरि चाहिँ होइन मैले त्यस्तो गरेको भनेपछि अनि पछि चाहिँ बुझ्नुभयो अरे अनि अलिकति रमाइलो पनि लाग्यो भनेर चाहिँ सन्देशले अहिले चाहिँ उनको सक्सेस स्टोरीमा चाहिँ ती कुराहरू चाहिँ इन्क्लुड गरेर चाहिँ सुनाइरहेका हुन्छन् के, अनि त्यही भएको कारणले गर्दाखेरि हामीले आफ्नो चाहिँ इच्छा के हो होइन, छोराछोरीको इन्ट्रेस्ट के छ त्यसमा चाहिँ गएर आफू कसरी चाहिँ सस्टेन हुने भनेर यदि कसैले चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसारको प्रोफेसनलाई फोकस गरिरहेको छ भने त्यो हुन दिनुपर्छ भनेर भन्ने सन्देश चाहिँ सन्देशले अहिलेको टाइममा चाहिँ दिइरहेका छन्। सो हामीले चाहिँ यो स्पेसली अहिलेको यो हुन्छ नि टिन एज यङ एजमा चाहिँ जसरी मानिसहरू चाहिँ इन्टरनेटमा लागिरहेछ बिग्रिरहेछ गेम खेलिरहेछ योबाट केही हुँदैन भनेर जसरी चाहिँ प्यारेन्ट्सहरू अल्मलिरहनु हुन्छ नि त, त्यो अल्मलिरहनु पर्ने जरुर छैन, यदि मेहनत गर्यो फोकस आफ्नो काममा गऱ्यो भने एकदमै राम्रो हुन्छ भन्ने खालको सन्देश चाहिँ हाम्रो यो जो चाहिँ टु बी गेमर रहेका छन् सन्देश तामाङ उनले चाहिँ दिएका छन्। अनि अहिले चाहिँ उनको लाखौँ कमाइ हुन्छ अरे अनि अहिले चाहिँ आफ्नो परिवारहरू खुसी भएको देख्दाखेरि एकदमै रमाइलो पनि लाग्छ अरे कि टु बी गेमरलाई। सो यही बिचमा चाहिँ अब हामीले जुन चाहिँ सन्देशको यो भिडियोहरू हेऱ्यो भने पनि हामीलाई कति कुराहरू चाहिँ थाहा हुन्छ कि सन्देशले चाहिँ के गर्छन् भन्ने कुराहरू होइन, र सो उनले चाहिँ हिन्दी ल्याङ्ग्वेज मार्फत चाहिँ उनले आफ्नो नेपालको एउटा शान भनौँ न आफूलाई चाहिँ नेपालको तर्फबाट एउटा टिभी गेमरको रूपमा चिनाउन पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको पनि बताउँछन्। सो हरेक सक्सेस स्टोरीभित्र स्ट्रगलका पार्टहरू हुन्छन् त्यसलाई चाहिँ हामीले एकदमै इजिली लिनुपर्छ, जब मान्छे सक्सेस हुन्छ त्यति बेला त्यो आफ्नो दुःखका कुराहरू सम्झिरहेको हुन्छ। सो सन्देशको जस्तै सन्देश लिएर काम गरौँ, आफ्नो चाहिँ जो इन्ट्रेस्ट छ त्यसलाई चाहिँ नमारौँ। थ्याङ्क यू सो मच फर वाचिङ।